नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैलाई स्वागत छ म हु राई सिक्किम राज्यको बत्तिसवटा निर्वाचन क्षेत्रमध्ये दुईवटा निर्वाचन क्षेत्रमा हुन लागेको उपचुनाउमा सिक्किमको सत्ताहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट्सहरू अनअपोस्ड इलेक्ट भएको निविरोध चुनिएको चुनिएसँगै अब सिक्किमको बत्तिसवटा निर्वाचन क्षेत्रमध्ये बत्तिसवटै निर्वाचन क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायकहरू बनिसकेको छ चुनिसकेको छ भने सिक्किममा हुन लागेको उपचुनाउको समाप्ति पनि भइसकेको छ एघार नाम चाहिँ सिङ्गिथाङ निर्वाचन क्षेत्रबाट सतीश चन्द्र राई अनि सात सोरेङ चाकुङ निर्वाचन क्षेत्रबाट आदित्य गोले जो दुवैजना सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई अनपोस्ट इलेक्ट भएको भनी आज त्यहाँका सम्बन्धित रिटर्निङ अफिसर्सहरूले प्रमाणपत्र पनि प्रदान गरिसक्नु भएको छ यसको जानकारी छ यससँगै दुवैजना अनपोस्ट इलेक्ट भएको र विधायक बनिसकेको घोषणा भइसकेको छ चुनाव आयोगले सिक्किम राज्यको बत्तीसवटा मध्ये दुईवटा निर्वाचन क्षेत्रमा यसै नोभेम्बर तेह्र तारिखको दिन उपचुनावको मतदान हुने घोषणा गरेको थियो भने अक्टोबर तिस तारिकको दिन नामाङ्कनहरू जो क्यान्डिडेट्सहरू नामाङ्कन भएको छ यसको विड्रोवलको अन्तिम दिन थियो र अक्टोबर अठाइस अठाइस तारिकको दिन स्क्रुटनी रहेको थियो सिक्किममा तिनवटा राजनीतिक दल क्षेत्रीय राजनीतिक दलहरूले आ आफ्नो क्यान्डिडेट्सहरू उतारेको थियो सिक्किमको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एघार नाम्ची सिङताङ निर्वाचन क्षेत्रबाट सतीश चन्द्र राई र सात सोरिङ च्याकुङ निर्वाचन क्षेत्रबाट आदित्य गोलेलाई उतारेको थियो भने सिक्किमको दुईवटा अर्को विपक्षी राजनीतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले एघार नाम्ची सिङथाङ निर्वाचन क्षेत्रबाट डानियल राई र सात सोरिङ च्याखुङ निर्वाचन क्षेत्रबाट प्रेमबहादुर भण्डारीलाई उतारेको थियो यसरी नै सक्रिय विपक्षी राजनीतिक दल सिटिजन एक्सन पार्टी सिक्किमले एघार नाम्ची सिङथाङ निर्वाचन क्षेत्रबाट महेश राई र सात सोरिङ च्याखुङ निर्वाचन क्षेत्रबाट पोबिन हाङ सुब्बालाई आफ्नो क्यान्डिडेट्सहरूको रूपमा उतारेको थियो तर अट्ठाइस तारिकको दिन जब स्क्रुटिनी भइरहेको थियो डकुमेन्ट्सहरूको नोमिनेसन्सको क्यान्डिडेट्सहरूको यस दिन सिक्किमको विपक्षी राजनीतिक दल सिटिजन एक्सन पार्टीको दुवैजना क्यान्डिडेट्सहरूको जो नोमिनेसन्स छ यो नोमिनेसन्स प्रस्तावकहरू प्रपोजल्सहरूको अभाव भएको कारण डिफिसियन्सी भएको कारण दुवैजना क्यान्डिडेट्सहरूको नोमिनेसन्स खारेज भएको थियो भने सिक्किमको अर्को विपक्षी राजनीतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको दुवैजना क्यान्डिडेट्सले दुवै निर्वाचन क्षेत्रबाट उन्तिस तारिकको दिन आफ्नो क्यान्डिडेट्स नोमिनेसन्स फिर्ता लिएको थियो यससँगै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट्सहरू मात्र चुनावमा भएकोले दुवैजनालाई अनअपोज इलेक्ट भएको घोषणा भएको हो र यो जु जो यो पोलिटिकल कुरा भएको छ जसमा दुईवटा राजनीतिक दल क्षेत्रीय राजनीतिक दल जो विपक्षीमा छ दुवैजनाको क्यान्डिडेट्सहरू एउटा पार्टीले आफ्नो क्यान्डिडेट्सहरू विड्रल गरेको थियो एउटा पार्टीको क्यान्डिडेट्सले आफ्नो नोमिनेसन्स विथड्रल गरेको थियो भने एउटा पार्टीको सिटिजन एक्सन पार्टीको दुवैजना क्यान्डिडेट्सको जो नोमिनेसन्स खारेज भएको छ यसलाई लिएर विपक्षी राजनीतिक दलले सिक्किमको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमाथि विभिन्न गम्भीर आरोपहरू लगाएको छ जसमा इन्टिमिडेसन्स जस्तो कुरा छ जसमा विपक्षी राजनीतिक दलको क्यान्डिडेट्सहरू साथै प्रपोजल्सहरूमाथि राज्य सरकारले आफ्नो तन्त्रहरू प्रयोग गरिकन इन्टिमिडेसन गरेको दबाव लगाएको आरोपहरू लगाएको छ भने यसलाई लिएर सिक्किमको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भने विपक्षी राजनीतिक दलहरूको आफ्नै कारणले गर्दा आफ्नै अभावहरूको कारणले गर्दाखेरि आफ्नै गल्तीहरूको कारणले गर्दाखेरि यो भएको हो जसको एउटा राजनीतिक दलको दुवैजना क्यान्डिडेट्सको नोमिनेसन्स खारेज भएको र एउटा राजनीतिक दलको दुवैजना क्यान्डिडेट्सले नोमिनेसन फिर्ता लिएको हो भनी भनेको छ भने सरकारमाथि विपक्षी राजनीतिक दल मुखर भन्दै गइरहेको छ र आज मात्र दुईवटा निर्वाचन क्षेत्र सात सोरेङ चाकुङ निर्वाचन क्षेत्र र एघार नाम चाहिँ सिङथाङ निर्वाचन क्षेत्रको सम्बन्धित रिटर्निङ अफिसर्सहरूले एसकेएम पार्टीको क्यान्डिडेट्सहरूलाई अनअपोज इलेक्ट भएको निविरोध चुनिएको डिक्लेयर गरिसकेको छ भने दुवैजना क्यान्डिडेट्सहरू विधायक बनिसकेका छन् सँगसँगै सिक्किमको विधानसभामा बत्तीसटा मध्ये बत्तीसवटै निर्वाचन क्षेत्र अब सिक्किम, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायकहरू रहेको छ दुई हजार चौबिसको सिक्किम विधानसभाको उपचुनावको सम्पूर्ण कभरेज सिक्किम क्रोनिकल तपाईँहरू समक्ष लिएर आएको छ र अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल